रुँदै मन्त्री पदबाट विदा लिएकी रामकुमारी झाँक्रीले मन्त्री क्वार्टर छाड्न आलटाल गरेकी छन्। एकै दिन मन्त्री पदबाट विदा भएका अन्य मन्त्रीहरूले मन्त्री क्वार्टर छाडे पनि उनले मन्त्री क्वार्टर र सरकारी गाडी छाड्न नमानेको बुझिएको छ। यस विषयमा उनको प्रतिक्रिया लिन खोज्दा उनले फोन रिसिभ गरेनन्। मन्त्री झाँक्रीले क्वार्टर छाड्न आलटाल गरेको विषयलाई लिएर सामाजिक सञ्जालमा उनको व्यापक विरोध भएको छ। मन्त्रालय छाड्दा रोएकी मन्त्रीलाई क्वार्टर छाड्न पनि किन यति गाह्रो भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरू उनीमाथि खनिएका छन्। राम्रो राजनैतिक सम्भावना भएको भनिएकी रामकुमारी झाँक्रीका पछिल्ला गतिविधिले उनी आलोचनाको पात्र बनेकी हुन्। कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाह र उनको तस्विर सँगै राख्दै राजाले हाँसी हाँसी दरबार छोडेको तर 8 महिना मन्त्री भएकी झाँक्रीलाई मन्त्रालय छाड्दा खपि नसक्नु भएको भन्दै व्यङ्ग्य गरेका छन्। बानेश्वर शङ्खमूलमा घर भएकी झाँक्रीले मन्त्री पद गएपछि पनि मन्त्री क्वार्टरमा नै बस्नुलाई उनका शुभेच्छुकले समेत रुचाएका छैनन्। उनी निकटका एक नेताले भने अबको एक साताभित्रमा झाँक्रीले मन्त्री क्वार्टर छाडिसक्ने जानकारी दिए। यद्यपि क्वार्टर नछाड्नुको कारण भने उनले बताउन चाहेनन्। अघि सरले सोधेको जस्तै मन्त्री जो आउँदाखेरि एकदम ऊर्जा भाउ नदोसँगै छ। विश्वास गर्ने प्रधानमन्त्री र मन्त्री परिषदको समग्र टिम, यो सहयोग गर्ने यो शहरी विकास मन्त्रालयको सचिवहरू पनि निमित्त सचिव चाहिँ 3 जना हुनुभयो मेरोमा, यो समग्र टिम का प्रति म धेरै धन्यवाद दिन चाहन्छु। धेरै चिजहरू अहिले भन्ने छैन, मैले काम गर्दै जाउँला। सबैलाई मैले धन्यवाद दिन चाहन्छु, मिडियाकर्मी साथीहरू, मेरो सचिवालयमा बसेर काम गर्ने साथीहरू, मलाई सल्लाह सुझाव दिने साथीहरू, यो मन्त्रालयगत हिसाबले सबैजना विकास आयुक्तदेखि इडीहरूदेखि लिएर बागमतीको अध्यक्षदेखि सबै टिमलाई म समग्रमा एकै ठाउँ भने आयोजना प्रमुखहरू, यो समग्र मेरो मैले जहिले पनि मन्त्रालयको टिम भन्थेँ किनभने मलाई टिमवर्कमा विश्वास पनि छ। यति नै भन्छु, अरू त खासै केही छैन। साथीहरूको केही छ भने बरु लिन्छु त्यति। थ्याङ्क यू। फेरि भेटौँला भने अब यो कर्मचारीहरू अलिअलि हेबिचेट भयो क्या यसमा, तपाईँहरूलाई मात्रै हेबिचेट नभएको कस्तो भयो भने अब हामीलाई चाहिँ हामी चाहिँ विदाई भन्ने विदाई भने पहिला पछि कहिले नभेट्ने भयो नि, हेर्नुहोस् न होइन र म अमेरिका जाने उतै बस्ने भने त्यो विदाई हो, भोलि पर्सि आउने भने त फेरि भेट्ने भयो नि। त्यसरी यो ल्याङ्ग्वेज चाहिँ बेला बेला सजिलो बनायो भने अनि भाषा पनि एकदम इन्रिच हुन्छ भन्ने चाहिँ जहाँ पनि छ हेर्नुहोस् इङ्ग्लिस एकछिन है म आन्सर दिन्छु एकैछिन है प्लिज। इङ्ग्लिसमा पनि कति अप्ठ्यारा अप्ठ्यारा वर्डहरू थियो हेर्नुहोस् न, उनीहरूले खारेज गर्दै गयो, दाउ भन्ने वर्ड थियो, त भन्ने थिएन नि, अहिले छैन नि, जस्ट यु होइन र सी। अब यस्तो यस्तो कुराहरू चाहिँ बिस्तारै सुधार हुने विषय हो, यो बिस्तारै सुधार हुँदाखेरि कहिलेकाहीँ यो सुधार हुने क्रममा ट्रान्जेक्सनमा यस्तो क्वेसन्सहरू आउँछ, हामीले यसको आन्सर दिनु पर्दैन होइन। तर कस्तो फेरि भेटौँला भने चाहिँ हामीले मन्त्रीजीहरूलाई सचिवजीहरूलाई मलाई म पनि 3-4 चोटि सहसचिव भइसकेँ, फेरि भेटौँला इज कमन अहिले अहिले हाम्रो उसमा दुनियाँमा कमन छ त्यो भने कि भोलि पर्सि तपाईँ सहरी विकास मन्त्री नभएर भएर आउँदै नआउनु भनेर पठाउनु मिल्छ त तपाईँहरू सक्नुहुन्छ कसरी सक्दैन नि, त्यसरी त भोलि फेरि आउनु भयो फेरि भेटौँला, म भोलि सचिव भएर भौतिकमा गएँ भने मन्त्रीजी रूपमा भौतिक भएर फेरि भेटौँला, हेर्नुहोस् न देयर आर पोसिबिलिटिज, त्यो पोसिबिलिटिजहरूलाई ओपन गरौँ भनेर त्यो ओपन छ, संसारमा आफै ओपन त छँदैछ, हामीले ल्याङ्ग्वेजले मात्र किन बिगायौँ भनेर त्यसलाई बिगार्ने भनेर नबिगार्नु त टिकाजी गृह सचिव हुने चान्स छ, त्यस्तो चान्सेसहरू छ। अब भोलि के थाहा, अब म मान्य मन्त्री प्रधानमन्त्री म मुख्य सचिव हुन्छु कि हामीले शहरी विकास मन्त्रालय विदाई भनेको थियो मन्त्रीज्यू, म त मुख्य सचिव हुन आउँदिनँ भन्नु नि भयो, मन्त्रीले पनि तपाईँसँग अस्ति नै विदाई भएको कहाँ आउनु भन्नु नि भयो, त्यसले टेक इट्स एकदम इजी है, इजी रूपमा लिनु है, बाटो राखिराख्ने भयो, यो बाटो तपाईँहरूले पनि राख्नु हामी पनि राख्छ है, यसमा अन्यता नभयो, त्यो सिम्पल कुरा हो। यसमा यो वर्डमा वर्डलाई फेरि ल्याङ्ग्वेज हेर्नुहोस्, ल्याङ्ग्वेज जसले जति सजिलो बनाउँछ त्यसको ल्याङ्ग्वेज रिच र बढी प्रभावकारी हुन्छ, र हामीले पनि हाम्रो ल्याङ्ग्वेजलाई सजिलो बनाऊ। धन्यवाद।
मैले त्यो मात्र अब हजुर हजुर प्रवक्ता हजुरको हजुरको प्रवक्ता म हो हिसाबले मैले अब किन चाँडै नदिए भन्न पाएँ म भन्नु सक्छु वास्तवमा विदाई भन्ने बित्तिकै अनि भावनाको हिसाबले पनि अनि त्यो त्यसलाई सहज बनाउनको लागि पनि फेरि भेटौँला भन्न खोजेको हो बाँकी कुरा त सहजै भनिहाल्नु भयो खासै जिज्ञासाको जवाफ दिनुपर्ने विषय नै आएन सकिन्छ थाहा भएन हजुर हेर्दै हेर्दैन नि त जनतालाई चस्मा किनिदिउँ अब त्यही त चस्मा किनिदिनु पर्यो यस्तो छ अब पोलिसीमा आएको इम्प्याक्ट देख्न चाहिँ सर्टेन टाइम लाग्छ त्यो अलिकति बुझ्नुपर्छ मैले त्यसरी मैले मन्त्रीजीको कन्ट्रिब्युसन पहिलो पोइन्ट होइन मलाई बोल्नै मन छैन क्या त्यो भएर पोलिसीको चेन्जेस चाहिँ खासमा चाहिँ अब यो लामो समयदेखि पार्टीले राजीनामा दिनु भनेर यहाँहरूलाई फिर्ता बोलाइसकेको छु होइन फिर्ता बोलाउँदै गर्दाखेरि कतिपयले हस्ताक्षर अभियान के चल्यो यहाँहरूको बिचमा होइन नफर्किने जात जस्तो कुरा पनि आयो तर आज के सायद आयो त्यस्तो जो तपाईँहरूले आज राजीनामा दिनुपर्ने अथवा पत्रकार सम्मेलन गर्नुपर्ने कार्यक्रम आयोजना गर्नुभयो कतिपय मन्त्रीले अब यो राज के अरे पत्रकार सम्मेलनै गर्दैनौँ यो हल्ला खल्ला गर्नु जरुरी छैन भनेर एक दुईजना मन्त्रीले भनेको कुरा पनि आइरहेको छ होइन आज चाहिँ कसरी त्यो अवसर दियो जो तपाईँहरू आज राजीनामा दिन तयार हुनुहुन्छ कहाँनिर कसरी थ्याङ्क यू केशव होइन एकदम सम्हालिने प्रश्न गर्नुभयो तपाईँले म चाहिँ वास्तवमा तपाईँहरूलाई फेस गर्न अलि इमोसनल भएरै मैले खास कोही प्रश्नहरू इग्नोर गरे हुँ अन्यथा नठान्नु किनभने मैले चाहिँ मेरो बानी आर्यघाट गएँ कसैलाई बिदाई गर्न भने पनि त्यो दिनभरि डिस्टर्ब हुन्छ र म त्यो घर तुरुन्तै फर्किन्न त्यस्तो स्वभाव हो मेरो त्यही भएर अहिले केशवले भने जस्तो हामी पार्टीबाट निर्णय भएर आएकै हो अनि साथीभाइहरूले अलिक छ महिना पाँच महिनाको काउन्टडाउन सुरु गरे भन्ने पनि थाहा भएपछि पहिले नै गएर पार्टी अध्यक्षलाई हामीले भनेका थियौँ कि यो मिडियाबाट थाहा पायो भने रमाइलो हुँदैन हामीलाई अलिअलि इन्फर्म गर्नुभयो भने चाहिँ हामीले पहिले वातावरण बनाएर आज जस्तै यसरी छोड्छौँ भन्ने कुरा चाहिँ गरेका थियौँ त्यो चाहिँ चैततिरै हो किनभने त्यो एमसिसीमा गठबन्धन के हुन्छ कसो हुन्छ भन्नेबाट त्यो स्टेजबाट गुज्रेको थियौँ त्यसपछि केही केही मन्त्री बनाउनेहरूले र बन्नेहरूले तपाईँहरूले शपथ खाएको कहिले हो रे भनेर फोन गरे ए अनि असोज कहिले अरे अलिक असोज कार्तिक कता हो भन्ने यस्तै जवाफ थियो नि असोज कति गते रे भनेपछि 22 गते भन्नु पऱ्यो नि ए असोज कार्तिक यहीँबाट कि असोज कार्तिक मङ्सिर भनेर गर्ने आथा भएपछि ए साथीहरूले काउन्टडाउन सुरु गरेछन् भन्ने भयो त्यसपछि हामीले ओके त्यो त पार्टीले नै गर्ने निर्णय हो केही छैन त्यसमा तर हामीले प्रिभियसली अलिकति अलिकति जानकारी भयो भने इन्भाइरोमेन्ट बनाएर छोड्छौँ भन्ने कुरा पहिले भनेको थियौँ त्यसपछि स्थानीय चुनाव घोषणा भयो चुनावमा जाने भयो अनि आएर बजेटको काममा लाग्यौँ अनि बजेटमा चाहिँ बजेट वक्तव्यमा अर्थमन्त्रीज्यूको पनि त्यो स्थानीय तहलाई स्ट्रेन्थनिङ गर्ने सङ्घीयतालाई अलि प्रभावकारी बनाउने स्थानीय तहलाई नै आफै काम गर्न सक्ने सक्षम बनाउने त्यो धारणा हो खासमा उहाँलाई उहाँको विचारसँग त्यो धारणासँग अलिकति हामी सहरी विकास मन्त्रालय अलि धेरै नजिक थियो अर्थमन्त्रीसँग जसले गर्दा उहाँको हामीले एउटै ओरिएन्टेसनमा प्रोग्रामहरू पनि बनाएका थियौँ फाइनल्ली हाम्रो केही हामीले प्रोग्राम अन्तिममा केही गर्ने बेलामा हाम्रो त्यो बजेट वक्तव्यको थ्रेसहोल्डबाट हामी अलिकति हाम्रो मन्त्रालयको धेरै प्रोग्राम तल जाने भएपछि हाम्रो प्रोग्रामको मन्त्रालयको सन्तुलन चाहिँ भएन कि भन्ने हिसाबले चाहिँ हामी आफ्नो आन्तरिक छलफलमा थियौँ मेरो पार्टीले चाहिँ निर्वाचनको समीक्षा गर्नलाई बैठक बोलाएको भनेर मिडियामा थाहा पाएको अनि त्यसपछि समीक्षा गर्न बोलाएकोमा मन्त्री फेर्ने निर्णय भएछ त्यो चाहिँ थाहा भएन हामी त यहीँ किताब छाप्ने के गर्ने यसलाई एमबिएस भर्खर एक्सेस दिएको थियो अर्थ मन्त्रालयले यहीँ मन्त्रालयमा शनिबार आइतबार बिदा हुन्थ्यो त्यो बेला अनि बिदाको दिन बसेर काम गर्दै थियौँ अनि 3 बजे आउनु भनेपछि जाँदा मैले त धेरै त्यो न्युज पनि पढाएको थिइनँ तर 1 बजेतिर न्युजमा आइसकेर चाहिँ
यस्तो यस्तो भयो पार्टीले दबाब आउँ यताउता भन्नुभयो अध्यक्षले अनि हामी चाहिँ एउटा मात्रै कुरा गरेका थियौँ कि केही छैन हामीले भनेका थियौँ पहिले जानकारी दिनु मिडियाबाट थाहा नहोस् भन्ने कुरा तर हामी मिडियाबाटै थाहा पायौँ किनभने विरोधदायहरूले थाहा पाइसक्नु भएको थियो तर पनि केही छैन यो बजेटमा त हामीले प्रोग्राम गरेका छौँ बनाएका छौँ बजेट बनाएका छौँ